नलाउनु भन्नेबाट हो ओके के छ है त क्या सम्पत्ति सर ल बाबु खोला दादा अब पिन माइक लगाउनु है खोला खोला म त खाता फेरि हुन्छ कि हुँदैन आवाले उडाउँछ होला खास मैले त खाताको त हाम्रो के ओली भन्ने हुन्छ नि अमृतमा आउँदै हुन्छ उहाँले फोन गर्नुभएको उनीहरूले बिचबाट रोकेर मैले अलरेडी धेरै भनिसकेको छु मिलाएर अलिकति क्वेसन अलिक फरक नहोस् क्वेसन त जस्तो गरे पनि म एन्सर दिन्छु होइन कोही छ खाली हामी लिइहालौँ नि किन क्यामेरा खाली भएको कोही छ किन बुसमा दिनु पर्यो बुम त एकजना समातिहाल्छ नि सुरु गर एकछिन बुम समात्नु यहाँ आऊ त भाइ बुम मात्र समाउनु यताबाट आउनु दिउँ त बुम समातिदिनु यो तार झ्याप कामै हाल्यो ल के आउनुहोस् म एयरपोर्ट अगाडि टर्मिनल अगाडि छु चाहिँ म यहाँ साथीहरू आउनुभएको रहेछ कि मिडियाको माइक मिलाउनु वाइट पनि हुन्छ रेडी हो ल सुरु गरौँ सुरु गरौँ अरुजी तपाईँले यसो गर्नु हाम्रो रविवार सर ल ल्याऊ ल स्टार्ट ल हल्ला नगर्नुहोस् है मैले सुरु गरेँ है विशेष गरी सदस्यजी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ नेपाल फर्किनु भएको थियो नेपालको बिचमा थुप्रै घटनाहरू भए उथलपुथल भए भनौँ न आफ्नो दाहिने गुमाउनु पऱ्यो अहिले अमेरिका जाँदै हुनुहुन्छ यो क्षणलाई यो मुभमेन्टलाई कसरी सम्झिनुहुन्छ कसरी मिस गर्दै हुनुहुन्छ मलाई एकदमै नराम्रो लागेको छ होइन म लास्ट टाइम नेपाल आउँदाखेरि म मेरो दिदीको बिहामा दिदीको टोली उठाउनको लागि आएको थिएँ यसपालि नेपाल आउँदाखेरि चाहिँ म मेरो दाइको अचानक शङ्कास्पद मृत्युको कारणले आउनु पर्यो अझै पनि मेरो आँखाको आँसुहरू सुकिसकेको छैन र सडकमा आउनु पर्यो मैले मेरो दाइको न्याय माग्नको लागि त्यसमा म एकदमै लज्जित छु त्यसको लागि भनौँ न सम्बन्धित निकायले यस्तो घटनाहरूलाई राम्रोसँग हेरिदियोस् भोलि यस्तो घटनाहरू आफ्नो गाउँघरमा भयो भने होइन मैले आवाज उठाउन सकेँ र एउटा कानुनी बाटोबाट यो घटना चाहिँ अगाडि बढिरहेको छ अहिले यसको निष्कर्ष निस्किनको लागि भनौँ होइन आवाज उठाउन नसक्नेहरूको कैयौँको यस्तो केसहरू पेन्डिङमा भएको हुनसक्छ होइन सम्बन्धित निकायले चाहिँ ज्यान मरेको जस्तो कुरा छ एउटा आफ्नो पाटो पर गर्नु एउटा आफ्नो दायित्व आफ्नो जिम्मेवारीहरू चाहिँ उहाँहरूले राम्रोसँग वहन गर्नुहोस् भन्न चाहन्छु होइन सडकमा चाहिँ उत्रिन बाध्य नबनाउनु होला यहाँहरूले होइन सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ भने र म अहिले चाहिँ आफ्नो पढाइ पुरा गर्नको लागि चाहिँ म ब्याक टु युएस हुँदैछु आज 8:30 बजेको मेरो फ्लाइट छ होइन कतिले त मलाई अब मुद्दा हाल्छु भनेर धम्कीहरू दिनुभएको थियो होइन अब मेरो मुद्दा नै हालिएको रहेछ भने सायद म भित्र छिर्न पनि पाउँदिनँ होला होइन एकैछिनपछि यहाँले देख्न सक्नुहुन्छ मैले कुरा जोड्न चाहे सकिसकेँ कतिको कन्ट्रोल हुनुहुन्छ कतिको सामर्थ्य छ पैतालामा टेक्ने कतिको उ छ विदेशमा गइरहनु भएको छ ती घरमा आमा बुवा लगायत ती त्यत्रो फ्यामिली छ न्याय पाउनु भएको छैन कतिको साहस आइरहेको छ अहिले एकदमै साहस आएको छ अहिले न्यायको लागि मैले आवाज उठाउनु पर्ने मेरो बाटोबाट गर्नुपर्ने एउटा बहिनीको रेस्पोन्सिबिलिटी मैले राम्रोसँगले 100% दिएको छु मेरो दाइले कतैबाट हेरिरहेको छ भने पनि सायद उसको आत्मा यतिखेर हाँसिरहेको छ होइन अब कानुनी बाटोबाट अगाडि बढ्ने भएको छ मलाई सम्पूर्ण लयरहरूले अब तपाईँ जानुहोस् आफ्नो पढाइ पुरा गरेर आउनुहोस् भनेर नि मलाई पठाउनु भएको हो त्यही हिसाबले उहाँहरूलाई विश्वास गरेर चाहिँ म आज जाँदैछु यहाँबाट होइन कानुनी बाटोबाट अगाडि बढ्ने भएको छ जसमा चाहिँ मैले इन्टरफेयर गर्न मिल्दैन कानुनले गर्छ भोलि केही फैसला गर्ने हो होइन अहिले चाहिँ त्यति नै भइरहेछ जसरी साथ सपोर्ट पाउनु भएको थियो एक हिसाबले मिडियाकर्मीसँगै दर्शकले सम्पूर्णले हजुरलाई एउटा भनौँ न हिम्मतवाली नारी हिम्मतवाली चेली भनेर पनि टाइटल दिनुभएको थियो जुन हिसाबले हजुरले एउटा दबिएको आवाज जुन हिसाबले बुलन्द पार्नु भएको थियो ती पब्लिकलाई के भन्नुहुन्छ सबैलाई मेरो एकदम धेरै होइन जति पनि मैले थ्याङ्क यू भन्छु त्यो पनि एकदमै कम हुनेछ र तपाईँहरूलाई पनि अन्याय परेको छ भने चाहिँ सहेर नबस्नुहोस् तपाईँले सहेर बस्नुभयो भने तपाईँलाई दबाउने काम गरिन्छ त्यहाँनिर नै
आज नभए भोलि मर्ने नै हो। सत्यको लागि आवाज उठाएर मर्नु नै छ भने पनि अन्याय सहेर चाहिँ नबस्छौँ। जतिले पनि साथ र सपोर्ट दिनुभएको छ, जति मिडियाहरूले पनि साथ र सपोर्ट दिनुभएको छ, सम्पूर्ण नेपाली जनता देश विदेश नेपालमा हुने सबैले मेरो आवाजलाई सुनेर मेरो आवाजमा एउटा सत्यता छ भन्ने थाहा पाएर चाहिँ साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ एकदम प्रणाम गर्न चाहन्छु होइन। भोलिको दिनमा पनि यहाँहरूको साथ सहयोग पाउँछु भन्ने आशा गरेको छु। कसैलाई अन्याय पर्यो र मेरो मद्दतको आवश्यक पर्यो कसैलाई भने पनि म त्यसको लागि रेडी हुन्छु। केही महिनाको लागि म अमेरिका जाँदैछु, म फर्केर आउनेछु। आफूले सिकेको शिक्षालाई आफ्नो देशमा हाम्रो देशमा चाहिँ मैले दिनुपर्ने ज्ञान नलेजहरू म भोलिको दिनमा दिनेछु। यति नै हो अहिलेको लागि। यसरी अमेरिका चाहिँ केही कुरा प्रश्न पारिसक्नु भएको छ, तैपनि यसलाई अझै प्रश्न पार्न चाहे के उद्देश्यले किन केका लागि जाँदैछ? म विमान चालकको ट्रेनिङ गरिरहेको थिएँ। मैले मेरो सिङ्गल इन्जिनको बाटो सकिएर म मल्टी इन्जिन गरिरहेको छु अहिले होइन। त्यही कम्प्लिट गर्नको लागि चाहिँ म ब्याक टु युएस हुँदैछु। म अहिले जाने थिइनँ होला, तर मैले आफ्नो तर्फबाट गर्नुपर्ने काम कारबाहीहरू सकिएको हुनाले होइन लयरहरूले चाहिँ तपाईँ अब जाँदा हुन्छ भन्नुभयो। त्यही भएर चाहिँ म जान्छु। बरु भरसक चाँडै फर्केर आउँछु। जतिसक्दो चाँडो आफ्नो पढाइ सकेर म सायद यो केस चलिरहँदा नि म फर्केर आइपुग्छु होला। त्यसमा सामाजिक सञ्जाल लगायत मिडियाहरूमा तपाईँको अभिव्यक्ति सुन्ने गरेका छौँ हामीले काठमाडौँमा हेरेर निहालेर। तपाईँलाई विदेश जानबाट रोक लगाउँछु भनेर विभिन्न कुराहरूमा धम्की दिइरहेका आवाजहरू पनि आइरहेका थिए। कतिको सत्यता हो? सत्य हो, सत्य हो। त्यो मैले आफैले मेरै कानमा आएर मैले अरूको कुरा सुनेर म आवाज उठाउने मान्छे होइन। मैले जब आफ्नो आँखाले देख्छु प्रत्यक्ष होइन, अरूको कुरामा पनि त्यो सत्यता हुन्छ, तर आफ्नो आँखाले देखेपछि त त्यसलाई लुकाउन सकिएन नि त। त्यो लुकाउन नसकेर चाहिँ मैले बाहिर निकाल्नको लागि बाध्य भएको हो। घरसम्मै बाहिर त मैले धेरै सुनिरहेको थिएँ। सुनेको भरमा हच्चाको भरमा बोल्न हुँदैन भनिन्छ होइन। त्यसरी मैले बोलेको थिइनँ, चुपै लागेर बसेको थिएँ। एक दिन अचानक घरमा मान्छे आउनुभयो, उहाँले त्यस्तो कुरा गर्नुभयो मसँग होइन। यस्तो गरिदिन लागेको छ, यस्तो गर्यो भने चाहिँ नराम्रो हुन्छ, उसको सबै कुरा डामाडोल हुन्छ, बसेर वार्ता गर्नुहोस् मिलाउनुहोस् भन्ने यस्तो कुरा आयो होइन। त्यो चाहिँ एउटा इन्डाइरेक्ट थ्रेट नै हो भन्नुपर्छ होइन। सम्बन्धित अब जसले मलाई थ्रेट गर्न खोज्नु भएको उहाँसँग सम्बन्धित व्यक्ति आउनु भएको थियो घरमा। त्यो आइसकेपछि चाहिँ मलाई चित्तै बुझेन। त्यसपछि चाहिँ फेरि मैले आवाज उठाएको हो यसप्रति। जस्तै मैले योभन्दा अलिकति पास्ट टाइमको कुरा सोध्न चाहेँ, तपाईँ के उद्देश्यले नेपाल आउनु भएको थियो त्यतिखेर? त्यो पनि अलिकति जानकारी दिन चाहन्छु। केही कुराहरू त तपाईँले भनिसक्नु भएको छ। अहिले भनौँ न एक हिसाबको तपाईँ अमेरिकाबाट स्वदेश फर्किनु भएको थियो, जति सपना बोकेर आउनु भएको थियो, जति कुराहरू तपाईँले मनमा काँचेर आउनु भएको थियो, तर नेपाल पुग्दाखेरि यो नहुनुपर्ने वातावरण सिर्जना भयो होइन। त्यति बेलाको तपाईँ नेपाल फर्किरहेको क्षण मैले अलिकति याद गर्न चाहेँ। म नेपाल फर्किनेको क्षण भनेकै मेरो दाइको निधन भएको खबर मैले अमेरिकामै सुने। रातको समय थियो, म रातभरि सुत्न सकिनँ छटपटिएर। रातारात मैले प्लेन टिकट गरेर म आफ्नो मेरो दिमाग पनि राम्रोसँग चलिरहेको थिएन होला होइन। मेरो दाइको निधनको खबरले नै म नेपाल आएको। म एकदमै शोकमा डुबेर नै आइपुगेको नेपालमा। दाइको निधन भएको सुने पछि यहाँ आएर थाहा पाएँ मैले दाइको चाहिँ एउटा शङ्कास्पद मृत्यु भएको रहेछ। के कसरी मृत्यु भएको भनेर ओभरअल सबै मेरो आमाबाट मैले सुने। त्यो सुनेपछि यो मलाई मेरो दाइको नर्मल डेथ हुँदै होइन, सम्बन्धित निकायले यसलाई एकदम राम्रोसँग इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने मलाई लागेको थियो। म बारम्बार प्रहरी चौकी पनि धाएँ, मेरो परिवार पनि धाउनु भयो। हामीलाई चित्तबुझ्दो एन्सर कहिले पनि दिनुहुन्न थियो। 2 महिना बित्दाखेरि पनि कहिले चित्तबुझ्दो एन्सर दिनु भएन। पछि मैले अति नै भएर फाइल पल्टाउन हेर्न लागेपछि मैले आफैले उहाँहरूले गरेको गल्तीलाई पत्ता लगाएर म आवाज उठाउन बाध्य भएँ। त्यसरी नै अनि पछि धेरैले आवाज उठाउनु भयो। मेरो आवाजमा आवाज मिलाएर पहिला त्यही केस त्यही फाइलले केही चेन्ज भएको छैन। त्यही फाइलले मेरो दाइको केस अदालतसम्म टेकेको थिएन। फैसला गर्ने अदालतको काम हो। एउटा ज्यान मरेको छ मान्छेको, पुलिसले पनि फैसला गर्न मिल्दैन यसलाई। सम्मानित अदालतले फैसला गर्ने हो। सम्मानित अदालतसम्मै मेरो दाइको केसलाई पुर्याएको थिएन। प्रमाणहरूलाई सकेसम्म त लोप गर्ने प्रयास गरिएको थियो। अहिले त मैले पहिला मलाई फाइलमा के छ भनेर हेर्न पनि दिनुभएको थिएन। अहिले अदालतसम्म पुगेपछि मैले त्यो फाइलको एक कपी लिएँ। त्यो फाइलको कपी हेर्दाखेरि हरेक कुरालाई फितलो बनाउन खोजिएको छ। पढ्दाखेरि हरेक मान्छेको बयान बाजिरहेको छ। त्यहाँनिर पुलिसले आफ्नो तर्फबाट गर्नुपर्ने क्रस क्वेसनहरू केही पनि गरेको देखिनँ। मरेको मान्छेको लासको इन्फर्मेसन धरि गलत राखिएको छ घटना प्रविधि मुचुल्कामा। घटना प्रविधि मुचुल्का उठाउँदाखेरि घर परिवारको मान्छेलाई राख्नु पर्थ्यो, त्यो पनि प्रहरी प्रशासनले गरेको छैन। कुनै पनि काम गर्दा पीडित परिवारलाई बोलाइएन। उहाँले आफ्नो तरिकाले गर्नुभयो। गर्दाखेरि पनि प्रमाणलाई लोप गर्ने आधारमा चाहिँ गरेको पाएपछि मैले तपाईँको यो कुरालाई रोकेर मैले के भन्न चाहेँ भन्दाखेरि पछिल्लो समयमा देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनेता भनेर टाइटल दिएको छ र केपी शर्मा ओलीले प्रत्येक नेपालीको आँखामा आँसु झर्न दिन्न, कुनै पनि नेपालीलाई न्यायबाट वञ्चित गराउँदैन भनेर अभिव्यक्ति दिएका छन्। तपाईँलाई के लाग्यो? मैले न्याय पाएको छु जस्तो लागिरहेको छ, के लागिरहेको छ?
मैले अहिलेसम्म न्याय पाइसकेको छुइनँ। न्याय पाउनको लागि सम्मानित अदालतसम्म चाहिँ पाइला टेकेको छ मेरो दाइको। यो अभिव्यक्ति दिने नेतालाई चाहिँ के भन्नुहुन्छ? यस्तो अभिव्यक्ति दिने नेतालाई उहाँले हो भन्नुभयो, त्यसको लागि ठिक छ, राम्रो छ उहाँले भन्नुभएको कुरा होइन। सकेसम्म त उहाँले त्यो गर्न चाहनु भएको कुरा पुरा होस्। मलाई पनि, हामी जनतालाई पनि यसरी रुन पर्ने आवश्यक छैन, दुःखमा नपारियोस् होइन। तर अहिले उहाँले भन्दै हुनुहुन्छ, भोलिको दिनमा सायद त्यो कुरा पुरा पनि हुन सक्ला होइन। तर आजको दिनमा चाहिँ हरेक सर्वसाधारणको आँखामा चाहिँ आँसु छ। घर घरमा गएर उहाँले पुछ्न सक्नुहुन्छ भने त्यो छुट्टै पाटो हो। तर आजको दिनसम्म चाहिँ हरेक सर्वसाधारण, गरिब दुःखी जो पीडामा छन् उनीहरूको आँखामा आँसु अझै पनि ढगमगिरहेका छन्। अहिले चाहिँ पुछिएको चाहिँ छैन। त्यो उहाँहरूले भन्नुहुन्छ, भोलिको दिनमा गर्नुहुन्छ भने द्याट्स अ भेरी गुड न्युज फर अस होइन। आजको दिनसम्म चाहिँ कसैको आँसु पुछिएको छ जस्तो चाहिँ मलाई लाग्दैन। कत्रो कत्रो काण्डहरू देख्छौँ हामीले, गल्ती देखिरहेको छौँ, यो गल्ती भइरहेको छ भने हामी सर्वसाधारणलाई थाहा छ। तर त्यो गल्तीलाई न्यूनीकरण गरिँदैन, त्यो गलत गर्ने मान्छेलाई सजाय दिइँदैन यहाँनिर होइन। नेपालमा न्याय मरेको देश भनिन्छ, तर न्याय मरेको देश होइन क्या, न्यायको घाँटी थिचेर मारिने देश रहेछ कि। आज म 27 वर्ष लागेँ होइन, मैले सानैदेखि हेर्दै आएको थिएँ यस्तो हत्या हिंसा कति भइरहेको थियो। आज मेरो आफ्नै घरमा पर्दाखेरि चाहिँ म आवाज उठाउन बाध्य भएँ होइन। नेपालको न्यायलाई चाहिँ नमारियोस्, सम्बन्धित निकायले चाहिँ यो कुराहरू बुझ्न आवश्यक छ। अजम्बरी कोही छैन, सबैजना मरेर जाने हो। एउटा राम्रो काम गरेर जाउँ, भोलि आउने नेक्स्ट जेनेरेसनले पनि, मभन्दा अगाडिको पुस्ताहरूले चाहिँ यस्तो राम्रो गर्नुभएको थियो हाम्रो लागि भने उहाँहरूलाई पनि एउटा सोच होस्, एउटा हिम्मतको साथमा अगाडि बढ्नुहोस्। यहाँ त अब सबैलाई आफ्नो भुँडी भर्नतिर मात्र छ क्या, सर्वसाधारणले हो त्यहाँसम्म पुर्याएको भन्ने सोच छैन उहाँहरूलाई। जब पोस्ट पावर चाहिन्छ तब सर्वसाधारणको खुट्टासम्म ढोग्न जानुहुन्छ उहाँहरू। सर्वसाधारणको घर घरमा गएर उहाँहरूको निड्स, उहाँहरूको डिजायरहरू के छ त्यो फुलफिल गर्नुहुन्छ। तर जब उहाँहरू त्यो एउटा पोस्टमा, पावरमा पुग्नुहुन्छ, यो सबै बिर्सिनुहुन्छ। आफ्नो परिवार र आफ्नो भुँडी मात्र कसरी भन्ने त्यो सोच जान्छ कि उहाँहरूलाई। यस्तो चाहिँ नगर्नु होला। तपाईँहरू देश, राष्ट्र र जनताको सेवा गर्न सक्नुहुन्न, सम्बन्धित निकायले पीडित पक्षलाई न्याय दिन सक्दैन भने त्यस्तो काममा बसिराख्नु हजुरहरूलाई आवश्यक छैन। नेपालमा धेरै युवाहरू हुनुहुन्छ जो दक्ष हुनुहुन्छ, जोसँग पैसा छैन तर नलेज छ, म राम्रोसँग काम गरेर अगाडि बढ्न सक्छु भन्ने हिम्मत छ। त्यस्तो मान्छेहरूलाई चाहिँ अगाडि बढाउँ र जो चाहिँ यो अन्यायको विरुद्ध साथ दिनुहुन्न त्यस्तो मान्छेहरू चाहिँ कुर्सीमा बस्न आवश्यक छैन। विशेष गरी तपाईँले अहिले छोड्नको लागि थुप्रै मान्छेहरू आउनु भएको छ। मैले चाहिँ उहाँहरूको पनि परिचय खुलाउन चाहेँ। हजुर विशेष गरी सदस्य अहिले अमेरिका जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँले चाहिँ कस्तो फिल गर्दै हुनुहुन्छ? मलाई एकदमै नरमाइलो लागेको छ उसलाई पठाउन होइन। यस्तो स्थितिमा ऊ फर्केर आउन पर्यो कि हामीले सोचेको पनि थिएनौँ, कल्पना पनि गरेको थिएनौँ। आज भाइलाई यसरी गुमाउनु परेको छ। म उसको दिदी हो। यति दुःख लागेको छ, उसलाई पठाउने मन त थिएन, तर बाध्यता र व्यवस्थाले हामीलाई बाँधेर उसलाई पठाउन बाध्य भएका छौँ। आज हामी उसको कोर्स सकेपछि ऊ आउँछिन् फर्केर र आफ्नो जे अहिले त्यो गरेकी छिन् उसले सबै पुरा गर्छिन् यहाँ आएर। र सबैलाई जसले हामीलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, उहाँहरूलाई पनि भोलि केही पऱ्यो भने यसले जहिले पनि आवाज उठाउने छे। सबैको लागि एकदम सक्ष भएर उसले काम गर्ने छे। हामी त भइहाल्यौँ, हामी भन्दा पनि अरूहरूको लागि आज हामीलाई जतिले पनि सपोर्ट र साथ दिनुभएको छ, माया गर्नुभएको छ, उहाँहरूको लागि एकदम ऊ निडर भएर लड्ने छे। र यसमै बहिनीलाई हिम्मत दिलाउनको लागि चाहिँ के भन्नुहुन्छ? बहिनीको साहस बढाउनको लागि, बहिनीको अझै सामर्थ्य बढाउनको लागि। मेरी बहिनी यति आँटिली रहेछ होइन, मैले सोचेको पनि थिइनँ मेरी बहिनीमा यति धेरै आँट छ भनेर। यसले गर्दा होइन सारा नेपाली चेलीहरूको लागि आँट र एउटा हिम्मतको पाटो बनेकी छ यो आज। यसले अब अझै उसको राम्रो होस्, उसले सबैको लागि, हाम्रो मात्रै नभएर देश र जनताको लागि उसले सेवा गरोस्, सबैको एउटा हिम्मतको पाटो बनोस्, अझै योभन्दा माथि पुगोस् मेरो बहिनी। म त्यही चाहन्छु। त्यसरी जेरीजी पनि हुनुहुन्छ, तपाईँ पनि छोड्न आउनु भएको छ। हजुरको के छ भने के भन्नुहुन्छ? अब यसमा बहिनीको जुन साहस, बहिनीको जुन एउटा हिम्मतलाई चाहिँ हामी सम्पूर्ण नेपाली जनताले चाहिँ सलाम गरेको छौँ। देश विदेशबाट चाहिँ हामीले साथ समर्थन दिएको छौँ। र आफ्नो दाइको हत्या भइसकेपछि आफ्नो दाइको हत्यारालाई चाहिँ पत्ता लगाउनको निम्ति चाहिँ जब एउटा बहिनी अनुसन्धानको निम्ति पुलिस प्रशासन अदालतसम्म चाहिँ पुग्दाखेरि चाहिँ अझै त्यही पुलिस प्रशासनले चाहिँ त्यो हत्यालाई लुकाउने किसिमको कार्यहरू भइसकेपछि त्यो बहिनीलाई महसुस भयो जहाँबाट चाहिँ हामीले न्याय पाउनुपर्छ त्यही न्याय बेचिसकेको छ भनिसकेपछि उसले आवाज उठाउनको निम्ति एउटा फेसबुक लाइभको मार्फतबाट प्रत्यक्ष त्यो सम्पूर्णमा जानकारी गराउनु भयो। जानकारी गराइसकेपछि त्यहाँका मेयर साहबले समेत त्यसमा कुनै पनि साथ समर्थन दिएको कुराहरू छैन। र अहिले हामीले सुन्नमा आएको छ अरे हामीले कर तिरेर, भत्ता दिएर, सत्ता दिएर, भोट दिएर एउटा सरकारी सर्भेन्ट बनाएर राखेको एउटा मेयरले धम्काइरहेका कुराहरू आएका छन्।
युएसए जान दिँदैनौँ, पढाइमा रोक गरिदिन्छौँ। मेयरको काम त्यो होइन, पुलिस प्रशासनको काम त्यो होइन। त्यसको निम्ति तपाईँलाई हामीले तलब र भत्ता दिएको होइन। तपाईँलाई न्याय दिनको निम्ति, तपाईँले आफ्नो क्षेत्रमा विकास गर्नको निम्ति, त्यहाँ सुरक्षा गर्नको निम्ति तपाईँको के छ काम, तपाईँले त्यो काम गर्नु जरुरी छ। तपाईँले कसैलाई धम्काउने, तपाईँले के भन्नुभएको छ? हाम्रो उर्लाबारीका मेयरले के भन्नुभएको छ? 21 करोड मैले खर्च गरेर चाहिँ राजनीतिकमा आउनु भएको छ भन्न खोज्नु भएको। तपाईँले 20-25 करोड रुपियाँ खर्च गरेर मेयरको कुर्सी किन्नु भएको हो होइन नि? तपाईँले गुन्डा परिचालन गरेर तपाईँले यो केसमा साथ समर्थन र त्यो हत्यारालाई पत्ता लगाउन छोडेर तपाईँले धर धम्कीको कुराहरू गर्नुभएको छ। त्यहाँको पुलिस प्रशासनले के गरेर बसिरहेको छ? नेपाल सरकारले के गरेर बसिरहेको छ? एउटा आफ्नो दाइको हत्या भएको छ, कसैको छोराको हत्या भएको छ, कसैको भाइको हत्या भएको छ। अरे यार उसलाई यो के उसको माग के छ एउटा बहिनीको? अरे मेरो दाइको हत्यारालाई पक्राइ त देऊ। आज हामी एउटा नारीले यति मनभरि यति पीडा बोकेर भए पनि, न्याय नपाएर भए पनि यसरी आफ्नो कर्मको लागि, देशको लागि विदेश जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ? अब जानु त अब जानु त नपर्ने हो, हामीले रोक्नु पर्ने हो। उहाँको सामर्थ्य कसरी जुटाउनुहुन्छ? उहाँलाई अझै आत्मविश्वास गर्नको लागि के भन्नुहुन्छ? अब के भन्ने, अब राम्रोसँग जानु शोभायात्रा। अब आउने दिनहरूमा फेरि फर्केर पनि दाइको हत्यारालाई पत्ता लगाउनको निम्ति हामी सम्पूर्ण लागि पर्नुपर्छ। हामी साथमै छौँ, हामी हत्यारालाई जसरी पनि पक्रिन्छौँ। अब अहिले जुन अनुसन्धानहरू भइरहेको छ, सरकारले राम्रो तरिकाबाट चाहिँ न्याय दिलाएको होस् भन्न चाहन्छु। त्यसरी मैले पछाडिबाट पनि कुरा जोड्न चाहेँ, के भन्नुहुन्छ हजुर? बहिनीलाई सबभन्दा पहिला अब शोभायात्रा राम्रो पढाएको होस्, बहिनीले भोलि प्लेन चलाएकोदेखि त्यसमा बसेर बस्न पाइयोस्, त्यो नै सबभन्दा ठुलो कुरा बहिनीको लक्ष्य पुरा होस्। अरू कुराहरूमा त हामीले पनि काठमाडौँबाट आफ्नो ठाउँबाट बुलन्द आवाज आफ्नो ठाउँबाट उठाउनु पर्ने ठाउँबाट हामीले उठाएका छौँ। अब बहिनीलाई जहिले पनि सफलताको शुभकामना सहित धेरै के अरे ऊ भन्दा पनि बहिनीको जहिले उत्तर प्रगतिको कामना गर्दै बहिनीलाई जुनै बेला पनि साथ दिन्छु कि म भन्न चाहन्छु। मैले यो संवाद छोड्दै हजुरलाई शुभयात्रा पनि दिन चाहन्छु हामी सम्पूर्ण मिडियाको तर्फबाट। त्यस गरी राज्यले जुन थिचोमिचो गर्यो, जुन हिसाबको दमन गर्यो होइन, तपाईँ एउटा होनहार युवा हुनुहुन्छ, धेरै सपना बोकेर राज्यको लागि काम गर्छु भनेर विदेश जाँदै हुनुहुन्छ। तपाईँ जस्ता युवाले अब यस्ता गतिविधिहरू परिवर्तन गर्नको लागि कसरी अगाडि बढ्नुहुन्छ, कसरी भूमिका खेल्नुहुन्छ? म जस्तो युवा भनेपछि यहाँहरू सम्पूर्ण पढ्नुहुन्छ होइन, म मात्र पढ्दिनँ। नेपालमा अहिले तपाईँहरू पनि सबै युवा हुनुहुन्छ, हामी सबैजनाले नै मिलेर होइन एउटा हामीभित्र जुन मेन कुरा चाहिँ हामीभित्र जुन डर छ, कसैले यस्तो गर्ला कि, कसैले मैले आवाज उठाएँ भने यस्तो गर्ला कि भन्ने हामीभित्र एउटा जति नै ममा डर छैन भने पनि इभन मभित्र पनि डर कहीँ न कतै हुन्छ होइन। त्यो डरलाई चाहिँ हामीले मारेर सत्य के हो त्यसको लागि चाहिँ हामी जसुकैले हामीलाई रोक्न खोजे पनि, अड्काउन खोजे पनि हामी लागि पर्छौँ। एकजना तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि अरू 1000जना आउनुहुने रहेछ भनेर चाहिँ प्रुफ पनि भएको छ अहिले यही केसबाट होइन। सम्पूर्ण युवाहरू चाहिँ जागरुक हुन एकदमै आवश्यक छ। यसरी दिन प्रतिदिन कसैको छोरा मारिँदैछ, कसैको बुढा मारिँदैछ, कसैको दाजुभाइ मारिँदैछ, कसैको आमाको कोखबाट सन्तान खोसिँदैछ, त्यस्तो घटनाहरू धेरै भइरहेको छ र यस्तो घटनाहरूलाई ढाकछोप गर्नको लागि सम्बन्धित निकायहरूले आफूले सकेसम्म कोसिस गर्नुभएको पनि हामीले न्युजहरू देखेको छौँ। कति केसहरूमा सम्बन्धित निकायले त्यो घटनाको पर्दाफास गरेर त्यो घटना गर्ने व्यक्तिहरूलाई सजाय दिएको पनि छ। त्यसको लागि म सम्बन्धित निकायलाई थ्याङ्क यू पनि भन्न चाहन्छु होइन। तर अपराधहरूलाई तपाईँले जोगाउन खोज्नुभयो भने यो देशमा अपराध भन्ने कुरा कहिले पनि घट्दैन। अपराधी र अपराध गर्ने मान्छेहरूलाई चाहिँ सजाय दिउँ। त्यस्तो गरिएन भने चाहिँ भोलिको दिनमा देशमा झनै गुन्डागर्दी बढ्छ। गुन्डागर्दीहरूलाई संरक्षण गर्ने काम चाहिँ नगरौँ। कसैको छोरा मारिएको छ, कसैको माइती खोसिएको छ भने त्यो के कारणले त्यस्तो भएको एउटा सत्य तथ्य छानबिन गर्नको लागि एउटा सम्बन्धित निकायले राम्रोसँग इन्भेस्टिगेसन गरिदियोस् भन्ने हाम्रो मागै त्यही थियो। मैले कुनै निर्दोष मान्छे फसुन् उसलाई चाहिँ जेलमा हाल्नै पर्छ भनेको होइन। सम्बन्धित निकायले राम्रोसँग इन्भेस्टिगेसन गर्नु पर्यो। एउटा आमाको आँसु पुस्नको लागि चित्त बुझ्दो आधार दिनु पर्यो। एउटा दिदीको माइती खोसिएको छ, मेरो माइती खोसिएको छ, हामीलाई एउटा चित्त बुझ्दो आधार दिनु पर्यो। त्यही हो हामीले भनेको। र अहिले चाहिँ सम्मानित अदालतसम्म मेरो दाइको केस पुगेको छ होइन। अब अदालतले गर्ने प्रक्रियामा हामीले आफ्नो इन्टरफेयर गर्न मिल्दैन। सायद त म यो केस हुँदाहुँदैसम्म नै म आइपुग्छु फर्केर होइन। म 5 महिना जतिमा फर्किन्छु होला, 4-5 महिनामा म फर्किन्छु। यो संवादको अन्तिममा छौँ। अन्तिममा आम नेपाली दर्शकहरूलाई, नेपाल बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई धेरै धेरै धन्यवाद। फर्स्टमा त जति पनि मैले थ्याङ्क यू भन्छु त्यो एकदमै कम हुनेछ। यसलाई स्वीकार दिनु होला यहाँहरू सम्पूर्णले होइन।
तपाईँहरूको घरमा गाउँघरमा कति अन्याय परेको छ भने प्लिज आवाज उठाउनुहोस्। एक दिन हामी सबैजना मर्ने नै हो, अघि पनि भने अदमभरि कोही पनि छैनौँ। राम्रो कामको लागि आवाज उठाएर राम्रो कामको लागि कदम चालेर नि मर्दाखेरि पनि होइन, अन्याय र अत्याचार चाहिँ सहनु हुँदैन। यस्तो ताल हो भने नेपालमा गुन्डागर्दी मात्र बाँच्नेछन्, सर्वसाधारण र निर्दोष मान्छेहरू सबै नै मर्नेछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ गरिब झनै गरिब हुँदै गइरहेको छ हाम्रो देशमा। धनीहरू पैसा कहाँ राखौँ भन्ने हिसाबले अगाडि बढिरहेका छन्, त्यस्तो भइरहेको छ कि यस्तो चाहिँ हुन नदिउँ, हरेकलाई बराबर सम्मान दिउँ होइन। त्यही हो, सबैलाई थ्याङ्क यू सो मच। अन्यायको विरुद्ध चाहिँ सबैजनाले आवाज उठाउनु होला र भोलिको दिनमा पनि मलाई यसरी नै साथ र सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको छु यहाँहरू सम्पूर्णबाट। शुभयात्रा बहिनी। हस्, थ्याङ्क यू सो मच। बाबु समाज